हेलो मित्रहरू नमस्कार म रमेश मोक्तान फ्रम काठमाडौँ नेपाल। यो भेहिकलको चाहिँ हामी च्याचिस रिपेयरिङ गर्न जाँदैछौँ। ठीक छ, च्याचिस रिपेयरिङ गर्नको लागि चाहिँ हामी यो भेहिकलको बडी चाहिँ रिमुभ गर्नेवाला छ। ठीक छ भने इन्जिन कम्पार्टमेन्टको सबै अरी हार्नेसदेखि लिएर एयर फिल्टर, हाम्रो रेडिएटर, देन हाम्रो कन्डेन्सर, रेडिएटर, फ्यान सबै छुटाइसकेको छ भने अनि हामीले बडी बुसहरू पनि सबै खोलिसकेको छ है। ठीक छ, अनि ब्रेक पाइप सबै खोलिसक्यो, पछाडि तार खोल्नु छ अनि बडी बोल्टहरू सबै रिमुभ गरिसकेको छौँ। अब झार्न मात्रै बाँकी छ। च्याचिसमा चाहिँ हाम्रो मेन प्रब्लम र फल्ट र च्याचिस रिपेयरिङ गर्नुपर्ने भनेको चाहिँ यता पछाडिपट्टि साइडमा रेयर सस्पेन्सन साइडमा। ठिक छ, यहाँ देख्न सक्छौँ यति धेरै चाहिँ ड्यामेज भएको छ यो भेहिकलको च्याचिस चाहिँ। यहाँ देख्नुभएको छ नि, यति धेरै चाहिँ ड्यामेज भइसकेको छ है, पुरा कुहिएर यस्तो भइसकेको छ। पहिला पनि यो भेहिकलको च्याचिस रिपेयरिङ गरिसकेको छ है। ठिक छ, यो साइडमा हाम्रो बम्प स्टप बुस लाग्ने यहाँ भइहाल्यो। पहिला पनि अलरेडी रिपेयरिङ भइसकेको छ। यस्तो रफ तरिकाले पहिल्यै अलरेडी रिपेयरिङ गरिसकेको छ यो भेहिकलको च्याचिस चाहिँ। अब यसलाई चाहिँ हामीले एकदमै स्ट्रङ तरिकाले र एकदमै स्मुथ क्लिन तरिकाले चाहिँ च्याचिस रिपेयर गर्न जाँदैछ। ठिक छ, अनि हाम्रो यता लेफ्ट साइडमा पनि पुरै खतम भइसकेको छ। यहाँ देख्नुभएको छ नि, यति धेरै क्र्याक भएर माथि गइसकेको छ भने यता नि अलरेडी पहिला रिपेयरिङ गरिसकेको छ। यो हाम्रो स्टेबलाइजर बार लिङ्क रडको यो ह्याङ्गर हो। ठिक छ, अब यो पनि रिपेयर भएको छ अलरेडी। ल यति धेरै चाहिँ ड्यामेज भएको छ कि हाम्रो यो बम्प स्टप बुस लाग्ने पनि पुरै खतम भएको छ, क्यान्सर लाग्दो जस्तै भएको छ है। ठिक छ, पछाडि यो च्याचिस क्र्याक हुनुको रिजन र च्याचिस ड्यामेज हुनुको रिजन चाहिँ सबैभन्दा मेन प्रब्लम कहाँबाट क्रिएट हुन्छ त भन्दाखेरि यो बम्प स्टप बुस हुन्छ नि, यो बम्प स्टप बुस टाइममा रिप्लेसमेन्ट गरेन भने, बम्प स्टप बुस खराब भइसकेपछि पनि टाइममा रिप्लेसमेन्ट गरेन भने, चेन्ज गरेन भने, देन कोइल स्प्रिङ टाइममा फेरेन भने र हाम्रो यो अप्पर आर्मको बुस भयो, लिङ्क रड, देन लोअर आर्मको बुसहरू टाइममा रिप्लेसमेन्ट गरेन भने र पछाडिको सक एब्जर्बर टाइममा रिपेयर र रिप्लेसमेन्ट गरेन भने यस्तो खालको केसेस चाहिँ सुरु हुन्छ है। यस्तो खालको केस चाहिँ देखा पर्न सुरु हुन्छ। त्यसपछि अलिकति क्र्याक भइसकेपछि बिस्तारै बढ्दै जान्छ। ठिक छ, त्यही कारणले गर्दाखेरि आफ्नो भेहिकललाई केयर गर्नुहुन्छ र माया गर्नुहुन्छ भने सक एब्जर्बर, हाम्रो बम्प स्टप बुस भयो, स्टेबलाइजर बारको लिङ्क रड भइहाल्यो है, अप्पर आर्म बुस, लोअर आर्म बुस र कोइल स्प्रिङलाई चाहिँ हामीले केयर गर्नु पऱ्यो एकदमै। यो चिजहरूको चाहिँ मेन्टेनेन्स गरिराख्नु पऱ्यो, ख्याल गरिराख्नु पऱ्यो र इन्सपेक्ट गरिराख्नु पऱ्यो, चेकअप गरिराख्नु पऱ्यो आफ्नो भेहिकललाई है। माया गर्नुहुन्छ र आफ्नो भेहिकलको लङ लाइफ चाहनुहुन्छ भने, किनकि च्याचिस जस्तो चिज एकचोटि रिपेयर गरिसकेपछि नयाँ जस्तो कहिले पनि हुनै सक्दैन है, रिपेयर गरेको चिज चाहिँ। र रिपेयर गरिसकेपछि तपाईँको भेहिकलको रिसेल भ्यालु पनि एकदमै डाउन भइदिन्छ। ठिक छ, कम्तीमा तपाईँको भेहिकलको रिसेल भ्यालु चाहिँ 30% देखि 45%सम्म तपाईँको चाहिँ भेहिकलको रिसेल भ्यालु चाहिँ एकदमै डाउन हुन्छ। त्यही कारणले गर्दाखेरि आफ्नो भेहिकलको मेन्टेनेन्स र सर्भिसमा चाहिँ केयर गर्नु पऱ्यो। ठिक छ, ओके। अब चाहिँ हामी यो बडी रिमुभ गर्न जाँदैछौँ भने पछाडिको हाम्रो यो बम्पर पनि रिमुभ गर्नुपर्ने देखेको छ। अब यो पनि रिमुभ गर्दैछौँ। ठिक छ, आउनुहोस् अब चाहिँ हामी यो हाम्रो भेहिकलको बडी रिमुभ गर्ने बेलामा चाहिँ के कुरामा ध्यान दिनुपर्छ र सर्टकट वेमा चाहिँ
कसरी रिमुभ गर्ने ठिक छ त्यो कुराहरू पनि हजुरहरूलाई देखाउने छु। हामीले यो पछाडिको डिफरेन्सलको यो ब्रेक डिस्ट्रिब्युटर पाइप पनि छुट्याइसकेको छौँ भने ठिक छ। हामीले भेहिकलभित्र गियर लिभर पनि डिसइन्गेज गरिसकेको छ भने यतापट्टि हाम्रो लेफ्ट साइडमा हाम्रो इन्स्ट्रुमेन्ट प्यानलमा आउने वायरिङ हार्नेस पनि डिस्कनेक्ट गरिसकेको छ भने अब यो वायरिङ हार्नेस डिस्कनेक्ट गर्नुपर्ने हुन्छ ताकि च्याचिससँग सम्बन्धको कुनै पनि पार्टहरू चाहिँ हामीले कनेक्सन हुनु भएन, सबै डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। उतापट्टि राइट साइडको चाहिँ हामीले डिस्कनेक्ट गर्नुपर्ने जरुरत छैन वायरिङ हार्नेस ठिक छ, किनकि त्यो साइडमा चाहिँ इन्जिन कम्पार्टमेन्टमा गएको वायरिङ हार्नेस छैन। हामीले कुनै पनि चिजहरू चाहिँ डिसइन्गेज गर्ने बेलामा अर्थात् कनेक्सन चाहिँ डिस्कनेक्ट गर्ने बेलामा जस्तै कि हाम्रो यो इएमएस इस्युको कनेक्टर भइहाल्यो ठिक छ। इएमएस इस्युको कनेक्टर यसरी चाहिँ हामीले सिल गरेको छ ताकि यो कनेक्टरमा कुनै पनि डस्टको पार्टिकुलेटहरू चाहिँ यसमा चाहिँ नघुसोस् ठिक छ, पछि पनि प्रब्लम नआओस् ठिक छ। हाम्रो लाइन सप्लाई र करेन्ट सप्लाई कम्युनिकेसनमा ठिक छ यसरी सिल गर्न जरुरी छ ताकि पछि कुनै पनि समस्या नआओस्। यसमा सानो मात्रै एउटा डस्ट गयो भने एसीको पुरा कुलिङ सिस्टममा साइड इफेक्ट गर्छ र हाम्रो एसी कम्प्रेसरलाई ठुलो हानि गर्न सक्छ ठिक छ। त्यही कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ हामीले एकदमै केयर गर्न जरुरी छ है। फुल भिडियो लामो हुने भएको कारणले गर्दाखेरि अरू भिडियोहरू चाहिँ हामीले टाइम ल्याप्समा रेकर्ड गर्नेवालामा छौँ है ठिक छ।
मित्रहरू हामी चाहिँ अब च्याचिस रिपेयरको लागि रेडी गरिसकेका छौँ है। यसको हाम्रो यो लेफ्ट साइडको भइहाल्यो पुरै अलरेडी पहिले च्याचिस रिपेयर गरिसकेको छ एकदम रफ तरिकाले। यो हाम्रो स्टेबलाइजर बार लिङ्क रडको यो ह्याङ्गर भइहाल्यो, यो पनि पुरै रिपेयर गरेको छ। हामी देख्न सक्छौँ यति धेरै ड्यामेज छ। यो मुनिको हाम्रो बम्प स्टप बुस लाग्ने होल्डर भइहाल्यो, यो पनि रिपेयर गरेर अब यसलाई पनि प्रपरली रिपेयर गर्नेवाला छौँ। ठिक छ, यो पुरै माथि दबिसकेको छ। र यतापट्टि हाम्रो बाहिर साइडमा पनि पुरा यत्रो ठुलो प्लेट थपेको थियो भने त्यो प्लेट पनि हामीले रिमुभ गरिसकेका छौँ। ठिक छ, देन हाम्रो यतापट्टि राइट साइडमा यस्तो भइसकेको छ यार, ड्यामेज पुरा कुहिसकेको छ। यस्तो तरिकाले पहिला अलरेडी रफ तरिकाले च्याचिस रिपेयर गरिसकेको छ। अब यसलाई हामीले एकदम प्रपर तरिकाले रिपेयर गर्नेवाला छौँ। मित्रहरू हामीले चाहिँ च्याचिस रिपेयरिङको काम सकिसकेको छ है। रिपेयरिङ गरेर पुरा फुल पेन्ट पनि गरिसकेको छौँ है। ठिक छ, यो रिपेयरिङ गरेको लोकेसन चाहिँ यहीँनिर हो पछाडि। अहिले हामीले रिपेयरिङ गरिसकेको फिडब्याक चाहिँ यस्तो छ। ठिक छ, आइहाल्यो हो यो बम्प स्टपको होल्डर। ठिक छ, बम्प स्टप बुसको होल्डर। यो हाम्रो कोइल स्प्रिङ बस्ने भइहाल्यो। ठिक छ, अनि अर्को उता राइट साइडमा एकदमै डेन्जर कुहिएको ठाउँ चाहिँ यहाँनिर थियो है। यहाँनिर चाहिँ सिँगै पत्ता थपेर चाहिँ बनाएको छ। यतापट्टि हाम्रो राइट साइडको पनि यो बम्प स्टप बुसको होल्डर, यो पनि नयाँ हालेछ। ठिक छ, चिजको पुरा ओभरअल फुल पेन्ट गरेर भ्याइसकेको छौँ भने अब हामी पछाडिको सस्पेन्सन फिट गर्छौँ। हाम्रो पछाडिको डिफरेन्सियल त्यहाँनिर छ है। अब हामी यहाँको सस्पेन्सन फिट गर्छौँ। अप्पर आर्म, लोवर आर्म, स्टेबलाइजर बार, लिङ्क रड त्यो सबै हाल्छौँ। त्यसपछि हाम्रो डिफरेन्सियल हाल्छौँ। हाम्रो इन्जिन उता छ, भेहिकलको इन्जिन चाहिँ यहाँनिर छ। फ्युल ट्याङ्क उता छ, बडी उता छ। ओके, बाँकी भिडियो चाहिँ हाम्रो टाइम ल्याप्समा हुन्छ किनकि लङ भिडियो भएको कारणले।
मित्रहरू अब हामी चाहिँ यो च्याचिस छिराउँदैछौँ है। कता छ ठिक छ अलि नजिक आएपछि नमस्कार यता अगाडिको भाग भइहाल्यो। ठिक छ ल ठ्याक्क बसिसक्यो आफ्नो लोकेसनमा प्रोपर बसिसक्यो। पटेल चाहिँ अगाडिको अब थोरै च्याची सारेर बोल्टु फसाएर राखिदिउँ अहिले। मित्रहरू काम गर्दा गर्दै पुरै रात परिसक्यो है, पुरै रात परिसकेको छ। अहिले 7 बजिसक्यो, ठ्याक्कै 7 बजिसकेको छ। अब हामी बडी चाहिँ ठ्याक्कै आफ्नो लोकेसनमा फसाइसकेको छौँ भने अब बाँकी काम चाहिँ भोलि स्याटरडे हुनेवाला छ। सबै नयाँ जेन्युन स्पेयर पार्ट्स फेरेछ, बडी बुस सबै जेन्युन हालेको छ, जेन्युन स्पेयर पार्ट्स। ल आजलाई काम यही स्थगित गर्दै बाँकी काम चाहिँ भोलि गर्नेवाला छ। यहाँ यदि धेरै गाडी अरू यो पनि पेन्डिङमा छ। यो भयो S10 पिकअप, अर्को यो भयो हाम्रो भोलिदेखि काम स्टार्ट हुन्छ यसको नि। यो पनि डेन्पेनमा आएको अगाडि पुरै पक्केको थियो। मित्रहरू फाइनल्ली हामीले चाहिँ गाडी रेडी गरिसकेको छौँ है। च्याचिस फिटिङ गरेर देन हाम्रो बडी फिट गरेर सबै सकिसकेको छौँ भने अहिले साँझको 6 बजिसक्यो। ठिक छ, अब यो भेहिकल टेस्ट ड्राइभको लागि जाँदैछौँ। अरू पेन्डिङमा गाडीहरू पनि छ। ओके, हामीले यो भेहिकल फाइनल्ली रेडी गरिसकेको छौँ है। ओके, अब हामी भेहिकल तल डाउन गर्दैछौँ लिफ्टबाट। त्यसपछि हामी रोड टेस्टमा जान्छौँ है। मेरो भेहिकल
कस्टमर अर्थात् साउजी चाहिँ गाडीभित्रै हुनुहुन्छ है। अब हामी रोड टेस्टमा जान्छौँ। चालकजीले हुन्छ भेहिकल कस्टमर साउजी उहाँ हुनुहुन्छ, बाबुराम नेउपाने। चालक उहाँ नै हो, आफै सेल्फ ड्राइभ गर्नुहुन्छ। सेल्फ ओनर सेल्फ ड्राइभ। अब यो हाम्रो इन्जिनको कभर चाहिँ पछि आएर हाल्छौँ है। यसको इन्जिन कभर यहाँ छ। इन्जिन कुलेन कति छ घटेको छ छैन एकचोटि चेक गरेँ। इन्जिन कुलेन प्रपर ओके छ। कुलेन भन्दा नि यो पानी हो है, नर्मल वाटर हो। टेस्ट ड्राइभ पछि लिकेज ओके भइसकेपछि मात्रै हामी कुलेन हाल्छौँ। लाइटहरू सबै टेस्ट गरिसकेको छ हामीले है। हेडडिम हाई लो प्रपर ओके छ। साइड इन्डिकेटर प्रपर ओके छ। ओके, अब हामी रोड टेस्टमा निस्किन्छौँ। अब हामी व्हाइट गुम्बाको उकालोतिर टेस्ट ड्राइभको लागि जाँदैछौँ। सर्ट टेस्ट ड्राइभ हो किनकि आज टाइम कम भएको कारणले गर्दाखेरि सर्ट। ओके, अब हामी हाम्रो भेहिकल ट्रिपमा जाउँ है त। हामी कुनमा राखेको छ तपाईँले सर्भिसिङको त्यसमा राखेको छैन? म तलको त पर्मानेन्ट होला। तलको पर्मानेन्ट हो। ओके, हामी ट्रिप अब ओके हामी अब ट्रिपलाई जेरो गर्छौँ। ट्रिप बीमा अहिले हामी ट्रिप बीमा जेरो गऱ्यो किलोमिटर। अब हेरौँ 6-7 किलोमिटर जान्छ कम्तीमा। टाइम त बस्नु राजु ढोका लाउनु है। कोही आउनु नदियो। अघिसम्म यो गाडी पुरा भोलि पुरा भित्र थियो भने अहिले रोड पुगिरहेको छ है। अस्ति पनि है पानी गरेर मन्दिरमा हुन्थ्यो होला। हाम्रो मित्रहरू हामी चाहिँ माथि व्हाइट गुम्बामा आइपुगिसक्यो है। बिचको बाँकी भिडियो चाहिँ कट गरेको थियो। भिडियो एकदमै लङ हुने भएको कारणले ठिक छ। अहिले गाडी फर्किने बेलामा चाहिँ भेहिकल कस्टमर साउजीले चलाउँदै हुनुहुन्छ, ओनरले। ठ्याक्कै यहाँ माथिबाट यो व्हाइट गुम्बाको माथि डाँडाबाट काठमाडौँको भ्यू एकदमै रमणीय देखिन्छ। सिसाको चाहिँ आवाज आइरहेको छ। काठमाडौँको भ्यू हेर्नुहोस् यस्तो छ है, रमाइलो काठमाडौँ। सबैभन्दा डेन्जर उकालो भने यही हो। यो उकालोमा अघि हामीले पेट्रोल निशानलाई छोडेर आयो है, छोडेर काम गर्यो। फाइनली अब हामी चाहिँ टेस्ट ड्राइभ गरेर आइपुग्यो है हाम्रो कम्पनीमा। ओके मित्रहरू हामी चाहिँ टेस्ट ड्राइभ गरेर आइसक्यो है। फाइनली हामीले चाहिँ टेस्ट ड्राइभ 8.3 किलोमिटर कुदाएछ। ठिक छ, 8 किलोमिटर टोटल 8 किलोमिटर कुदायो। भेहिकल एकदम फिट एन्ड फाइन छ भने। ओके मित्रहरू आजको लागि चाहिँ यति नै। यदि हजुरहरूलाई हाम्रो यस भिडियो राम्रो लागेछ भने मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्।
र साथै सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ रिपेयरिङ सर्भिससँग सम्बन्धित इन्फर्मेटिभ भिडियो सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिक साथ। थ्याङ्क यू।